नमस्कार, लेक सिटी न्यूजमा तपाईंलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त खबरहरू सुन्नुहोस्। प्रमुख 3 राजनीतिक दलका शीर्ष नेताहरूबीच प्रधान न्यायाधीश नियुक्त गर्न संवैधानिक परिषदको बैठक बोलाउने सहमति भएको छ। सोमबार बिहान नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बसेको प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा एवं एमाले अध्यक्ष ओली बीचको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले 3 दलको बैठकले चाँडै संवैधानिक परिषदको बैठक बसेर प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया अघि बढाउने सहमति भएको बताए। उनले लामो समयदेखि सर्वोच्च अदालतको कार्यभार नै कार्यवाहकबाट सञ्चालन भइरहेको भन्दै प्रधानमन्त्रीले चाँडै संवैधानिक परिषदको बैठक बोलाएर स्थायी नियुक्तिको प्रक्रिया अघि बढाउने कुरामा सहमति जुटेको बताएका छन्। बैठकमा अध्यक्ष ओलीले संवैधानिक परिषदको बैठक बोलाएर प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया सुरु गर्ने विषयमा सहमति जनाएको बताए। उनले भने सर्वोच्च अदालतको प्रधान न्यायाधीश कार्यवाहक हुनुहुन्छ। लामो समयदेखि सर्वोच्च अदालतको कार्यभार नै कार्यवाहकबाट सञ्चालन भइरहेको छ। कन्फर्म प्रधान न्यायाधीश बनाउनुपर्छ भन्ने कुरा उठिरहेको छ। प्रधानमन्त्री दाहालले यसमा पहल गर्नुपर्छ भन्ने कुरामा छलफल भयो। प्रधानमन्त्रीले प्रधान न्यायाधीशलाई स्थायी नियुक्तिको प्रक्रिया संवैधानिक परिषदबाट गर्ने कुरा जुन छ त्यसमा पहल गर्नुभयो। अध्यक्ष ओलीले त्यसमा सहमति गर्नुभएको छ। चाँडै संवैधानिक परिषदको बैठक बोलाएर टुङ्ग्याउने सहमति भएको छ। बैठकमा संसदको समितिहरू सञ्चालन र संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्ग्याउने कुरामा छलफल भएको प्रमुख सचेतक लेखकले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकार गठन भए यता अर्थतन्त्रका समष्टिगत परिसूचकहरूमा सुधार आएको बताएका छन्। सोमबार दिउँसो सिंहदरबारमा उद्योग वाणिज्य प्रवर्धन संवाद परिषदको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले अर्थतन्त्रले अझै पनि चुनौतीपूर्ण परिस्थितिको सामना गरिरहेको भए तापनि समष्टिगत आर्थिक परिसूचकहरूमा सुधार आएको बताएका हुन्। बैठकमा प्रधानमन्त्रीले भने वर्तमान सरकारले लिएका नीतिगत तथा अन्य सुधारात्मक उपायहरूको फलस्वरूप अर्थतन्त्रको बाह्य क्षेत्रमा क्रमशः सुधार हुँदै गइरहेको छ। वित्तीय तरलताको स्थितिमा सुधार भएको छ। विदेशी मुद्रा सञ्चिति, विप्रेषण आप्रवाह, पर्यटन लगायतका क्षेत्रमा प्रगति हुँदै जान थालेको छ। कर्जाको दर पनि बिस्तारै घट्दै जान थालेको छ। समग्रमा हेर्दा समष्टिगत आर्थिक परिसूचकहरूमा राम्रो सुधार भएको छ। प्रधानमन्त्रीले नयाँ जनादेशसहित गठन भएको संयुक्त सरकारको प्राथमिकता र साझा न्यूनतम कार्यक्रममा सेवा प्रवाह, सुशासन, विकास निर्माण एवं अर्थतन्त्रको रूपान्तरण र सुदृढीकरणका लागि नीतिगत, संरचनागत तथा कार्यगत सुधारका विषयलाई महत्त्वपूर्ण प्राथमिकताका रूपमा राखिएको समेत बताएका छन्। बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकार क्षेत्रसँगको सहकार्यमा अगाडि बढ्न चाहेको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकार निजी क्षेत्रसँगको सहकार्यमा अगाडि बढ्न चाहेको बताउँदै निजी क्षेत्रका विषयगत विधाबाट नयाँ आर्थिक वर्षको नीति, कार्यक्रम र बजेटका लागि एकीकृत सुझावका लागि व्यवसायीहरूलाई आग्रह गरे। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, अर्थमन्त्री डाक्टर महत, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठ, मुख्य सचिव शंकरदास बैरागी, नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी, नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकाल लगायत नेपाल चेम्बर अफ कमर्स, गैर आवासीय नेपाली संघ, साना तथा घरेलु उद्योग महासंघ लगायत निजी क्षेत्र सम्बद्ध संघ संस्थाका प्रमुख र प्रतिनिधिका साथै निजी क्षेत्र सम्बद्ध व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक मुख्य पीडितको पक्षमा नभएको बताएका छन्। सोमबार बिहान ताप्लेजुङ सदरमुकाम फुङलिङमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले उक्त विधेयकमा द्वन्द्वका मुख्य पक्षलाई मात्रै उल्लेख गरेको बताए। विधेयकले विद्रोही पक्षलाई मात्र उन्मुक्ति दिन खोजेको र द्वन्द्वको चपेटामा परेका नागरिकका विषय ओझेलमा पर्न खोजेको अध्यक्ष लिङदेनको तर्क छ। त्यस्तै द्वन्द्वका समयमा पीडित बनेका राज्य पक्षका सेना, प्रहरी र उनका परिवारलाई समेत उचित सम्बोधन गर्न आवश्यक रहेको उनले बताएका छन्। फरक प्रसङ्गमा संघीयताको नाममा 3 तहको सरकार आवश्यक नरहेको उनको भनाइ छ। स्थानीय तहलाई अधिकार सम्पन्न बनाएर प्रदेश खारेज भएमा आर्थिक भार कम हुने र मुलुक आर्थिक सङ्कटको चपेटामा नपर्ने अध्यक्ष लिङदेनको तर्क छ। केन्द्रको अधिकार स्थानीय तहसम्म जानुपर्छ भन्ने विषयमा राप्रपाको कुनै आपत्ति नभएको, तर अधिकारविहीन बनाएर आर्थिक भार थप्न राखिएको प्रदेश संरचनाका विरुद्धमा आफ्नो पार्टी उभिएको उनको भनाइ थियो।
नेपाल आयल निगम लिमिटेडका पूर्व कार्यकारी निर्देशक गोपाल बहादुर खड्कालाई पक्राउ गरेर उपस्थित गराउन अदालतले आदेश दिएको छ। विशेष अदालत प्रशासनका अनुसार न्यायाधीशहरू यमुना भट्टराई, बलभद्र बाँसतोला र खुर्सी प्रसाद थारूको संयुक्त इजलासले खड्का विरुद्ध पक्राउ पूर्जी जारी गर्ने आदेश दिएको हो। विशेषले पटक पटक ताकेता गर्दा पनि अकुत सम्पत्ति आर्जनका आरोपी खड्का उपस्थित नभएपछि सोमबार पक्राउ गरेर ल्याउन पूर्जी जारी गर्ने आदेश दिएको छ। 2075 पुसमा 18 करोड अकुत आर्जन गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरिएको थियो। अख्तियारले खड्का विरुद्ध पेट्रोलियम पदार्थ भण्डारण गृह निर्माणका लागि झापा, सर्लाही, चितवन र रूपन्देहीमा जग्गा खरिद गर्दा ठूलो रकम भ्रष्टाचार गरेको आरोपमा छानबिन गरेको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता पदमबहादुर श्रेष्ठले मेयर बालेनको निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर गरेका हुन्। सिंहदरबारभित्रको फोहोर नउठाएको विषयमा काठमाडौँ महानगरपालिका विरुद्ध रिट गरेको उनले बताए। सिंहदरबारको फोहोर नउठाएका कारण जनस्वास्थ्यमा नकारात्मक असर परेको भन्दै फोहोर उठाउन काठमाडौँ महानगरपालिका विरुद्ध रिटमा आदेशको माग गरिएको छ। उक्त रिट निवेदनमाथि मंगलबार प्रारम्भिक सुनवाई हुने सर्वोच्च अदालतको प्रशासनले जनाएको छ। संघीय सरकारले आफूले राखेको माग पूरा नगरेको भन्दै महानगरपालिकाका मेयर बालेनले फोहोर संकलन गर्ने कम्पनीलाई सिंहदरबारभित्रको फोहोर नउठाउन निर्देशन दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले छतबाट खसेर घाइते भएका आफ्ना चालकको विषयलाई स्तरहीन राजनीतिकरण नगर्न आग्रह गरेका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत सभापति लामिछानेले आफ्ना चालक दिलबहादुर थापाको उपचार भइरहेकाले यस विषयलाई राजनीतिकरण नगर्न आग्रह गरेका हुन्। आज बिहान प्रिय शम्भु भाइ अर्थात् मेरो गाडी चालक छतबाट खसेर दुर्घटनामा पर्नुभयो। पुरानो मेडिकल कलेजमा उहाँ उपचाररत हुनुहुन्छ। बिहानैदेखि निरन्तर र भर्खरै पनि मैले चिकित्सकसँग परामर्श गरे अनुसार भगवानको कृपाले उहाँको स्वास्थ्य अवस्था बिहानको भन्दा सुधारिएको छ, स्थिर छ। प्रहरी पनि अनुसन्धानमा छ। यस्तो बेला योभन्दा धेरै मसँग तपाईलाई भन्ने कुनै शब्द छैन। म नेताभन्दा पहिले मानिस हुँ। म पनि थाक्छु, गल्छु, मेरा आँखामा पनि आँसु आउँछन्। बिन्ती छ, यस्तो चोट लागेको बेला सहानुभूति र प्रार्थनाको साटो नुनचोक बोकेर नआउनुहोला, स्तरहीन बनेर राजनीतिकरण नगर्नुहोला, उनले भनेका छन्। सभापति लामिछानेले घाइते भएका थापा अस्पतालको शय्यामा सङ्घर्ष गरिरहेकाले उसका लागि प्रार्थना गरिदिन आग्रह गरेका छन्। सक्नुहुन्छ भने मलाई सहने शक्ति मात्रै दिनुहोला। मेरो सहयोगी, मेरो साथी, मेरो भाइ शम्भु अस्पतालको शय्यामा सङ्घर्ष गरिरहेको छ। उसका लागि प्रार्थना गरिदिनुहोला। स्वास्थ्य लाभको कामना गरिदिनुहोला। राजनीति गर्न सिङ्गो जीवन छ। यस्तो संवेदनशील घडीमा मौका नछोप्नुहोला, उनले भनेका छन्। सोमबार बिहान चितवन स्थित लामिछानेको निवासको छतबाट खसेर थापा गम्भीर घाइते भएका थिए। यस विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। अनुसन्धानका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालका ड्राइभर कालुराम राजवंशीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सरकारसँग वार्ता नमिलेपछि पुनः आन्दोलनमा उत्रेका मिटर ब्याजी पीडितहरूमाथि प्रहरीले लाठीचार्ज र पानीको फोहरा हानेर बल प्रयोग गरेको छ। शान्ति बाटिकामा शान्तिपूर्ण आन्दोलनमा जम्मा भएका मिटर ब्याज पीडितहरूलाई प्रहरीले धरपकड गर्दै लाठीचार्ज र पानीको फोहरा हानेको हो। झडपमा परि केही मिटर ब्याज पीडित घाइते भएका छन् भने केहीलाई प्रहरीले नियन्त्रणमा लिएको बताइएको छ। नवलपरासी लगायत देशका विभिन्न स्थानबाट आएका मिटर ब्याजी पीडितहरूसँग सरकारले समिति बनाएर गृह मन्त्रालयमा वार्ता गरेको भए पनि सहमति हुन नसकेपछि मिटर ब्याजी पीडितहरूले वार्ता भङ्ग भएको जनाउँदै पुनः आन्दोलन गर्ने बताएका थिए। पछिल्लो 24 घण्टामा 104 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोही अवधिमा एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। मन्त्रालयका अनुसार 1632 जनाको नमुना परीक्षण गर्दा 104 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै सक्रिय संक्रमितको संख्या 379 पुगेका छन्। पछिल्लो 24 घण्टामा 60 जना संक्रमण मुक्त भएका छन्। अब अन्तर्राष्ट्रिय खबर। सुडानको राजधानी खार्तुममा सेना र अर्धसैनिक बलबीच सोमबार तेस्रो दिन पनि झडप हुँदा मृत्यु हुनेको संख्या 100 पुगेको छ। सन् 2021मा भएको कुमा सत्ता कब्जा गरेका दुई जनरल सुडानका सेना प्रमुख अब्देल फतह अल बुरहान र शक्तिशाली अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सेस RSF को कमान्ड सम्हालिरहेका उनका सहयोगी मोहम्मद हमदान डग्लोबिस हप्तौंदेखि चलेको शक्ति सङ्घर्षपछि शनिबारदेखि हिंसा सुरु भएको हो। खार्तुम र सुडानका अन्य शहरहरूमा हवाई आक्रमण, सडकमा ट्याङ्कहरू, तोपखानाको गोलाबारी र भारी गोलाबारी सहित भएको भीषण द्वन्द्वले तत्काल युद्धविरामको लागि अन्तर्राष्ट्रिय मागहरू उठाएको छ।
भारतको महाराष्ट्रमा एउटा पुरस्कार वितरण समारोहमा अत्याधिक गर्मीका कारण मृत्यु हुनेको संख्या 11 पुगेको छ। महाराष्ट्रको नवी मुम्बईमा आइतबार दिउँसो आयोजित महाराष्ट्र भूषण पुरस्कार वितरण समारोहमा सहभागीहरूको मृत्यु भएको हो। अत्याधिक गर्मीका कारण शरीरमा पानीको अभाव तथा चर्को घाममा लामो समय बसेका कारण 120 जना बिरामी परेको जनाइएको छ, जसमध्ये 11 जनाको मृत्यु भएको र अन्य 13 जनाको अवस्था गम्भीर रहेको अस्पतालहरूले जनाएको छन्। मुम्बई शहरदेखि नजिकैको नवी मुम्बई भन्ने स्थानको घर मैदानमा आयोजित समारोहमा लाखौं मानिस सहभागी भएका थिए। 300 एकडभन्दा ठूलो मैदानमा मानिसहरू खसाखस भरिएका थिए। खुल्ला आकाशमुनि आयोजित समारोहमा लामो समय घाममा बस्दा मानिसहरूमा स्वास्थ्य समस्या उत्पन्न भएको जनाइएको छ। सोही समारोहमा गृहमन्त्री शाहले अप्पा साहेब धर्माधिकारीलाई महाराष्ट्र भूषण पुरस्कार प्रदान गरेका थिए। अन्तमा खेलखबर। स्टार खेलाडीले भरिएको चर्च बोयज क्लबले राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिगमा सोमबार 3 स्टार क्लबसँग बराबरी खेल्दै अङ्क बाँड्दा अर्को खेलमा फ्रेन्ड्स क्लबले हिमालयन शेर्पालाई 6-0 को फराकिलो अन्तरले पराजित गरेको छ। च्यासल मैदानमा सम्पन्न खेलमा चर्च बोयज र 3 स्टारले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेको हो। यससँगै चर्च बोयजले शीर्ष स्थानको जालखेल युथ क्लबसँग अङ्क बराबरी गर्ने मौका गुमाएको छ। प्रतिस्पर्धात्मक बनेको खेलमा दुवै टोलीले निर्धारित 90 मिनटको खेलमा राम्रा अवसर पाएका थिए, तर दुवै टोलीका स्ट्राइकरले अवसरलाई सदुपयोग गर्न सकेनन्। सुरुवातमा बलमा पकड राख्रमा खेल पस्के पनि चर्च बोयज गोल निकाल्न असफल भएको थियो। खेलको 4औं मिनेटमा गगनदीप सिंहको लामो प्रहार 3 स्टारका गोलकिपर मोहम्मद ताहाले पञ्च गर्दै बाहिर पठाएपछि चर्च बोयजको पहिलो अवसर खेर गएको थियो। खेलको 36औं मिनेटमा चर्च बोयजका आशिष सापगाईले गोलको अवसर गुमाए। 3 स्टारका पिटर सेगुनबाट बल खोसेर 1 भर्सेस 1 मा प्रहार गरेको बल पोस्टको नजिकैबाट बाहिरिएको थियो। खेलको 76औं मिनेटमा चर्च बोयजका मिलन राईको सशक्त प्रहार 3 स्टारका गोलकिपर मोहम्मद ताहाले बचाए। यस बराबरीसँगै 3 स्टारले 9 खेलमा 15 अङ्क जोडेको छ। चर्च बोयजले 15 अङ्क जोडेको छ। यिनै खबरहरूसँगै लेक सिटी न्यूज अहिलेलाई यही सकिएको छ। ताजा समाचारको लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।